Hi guys, it's your boy Suraj and you watch India 97 blog and welcome back again with another video. So guys, आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ 4 लाख भित्र आउने टप 5 बेस्ट डट बाइक्स को बारेमा। मोस्टली डट बाइकहरुलाई यंगर जेनेरेसनले अति नै मन पराएको पाइन्छ ड्यू टु देयर टप कम्फर्टेबिलिटी, सस्पेन्सन्स, पावरफुल इन्जिन, हाई परफर्मेन्स एन्ड मोस्टली देयर एट्र्याक्टिभ डिजाइन एन्ड लुक्स को कारणले। तर डट बाइक्सहरु मोस्टली एक्सपेन्सिभ हुने गर्छन् एन्ड धेरै यंगस्टरहरुले त्यो बाइकहरु एफोर्ड गर्न सक्दैन, बट एट प्रेजेन्ट dot bikes can be purchased here at starting price of 3,50,000 and guys आज यो भिडियोमा हजुरहरुलाई 4 लाख भित्र आउने 5 बेस्ट डट बाइक्स को बारेमा भन्न जाँदैछु जसले हजुरहरुको डट बाइक लिने सपना पूरा गर्नेछ। सो गाइज लेट्स टक अबाउट 5 बेस्ट डट बाइक्स इन नेपाल अन्डर 4 लाख को बारेमा। सो गाइज सुरु गरौँ नम्बर 5 बाट। नम्बर 5 मा रहेको छ क्रसफायर ट्र्याकर 250। क्रसफायर ट्र्याकर 250 स्पोर्ट्स अ युनिक स्टाइलिङ जुन क्रसफायर को अरु बाइकहरु भन्दा धेरै डिफरेन्ट छ। यो बाइक को फ्रन्टमा राउन्ड एलईडी हेडल्याम्प दिएको छ विथ हाई माउन्टेड मड गार्ड। अल्सो इट गेट्स अ हाई माउन्टेड एन्टिसेप्टिक ब्लेड एक्जस्ट, हेलोजन टेल ल्याम्प एन्ड एलईडी इन्डिकेटर। क्रसफायर ट्र्याकर 250 ले डाइरेक्टली हिरो एक्सपल्स 200 सँग कम्पिट गर्छ जसको प्राइस पनि एक्सपल्स 200 भन्दा अराउन्ड 50,000 कम रहेको छ। यो बाइकमा 250 सीसी सिंगल सिलिन्डर एयर कुल्ड 4 स्ट्रोक कार्बोरेटर इन्जिन दिएको छ जसले 20.27 PS को मैक्स पावर जेनेरेट गर्न सक्छ भने 18.5 Nm को मैक्स टर्क जेनेरेट गर्न सक्छ। यो बाइकमा 5 स्पीड गियर बक्स रहेको छ एन्ड 7.5 लिटर को फ्यूल ट्याङ्क रहेको छ। इन्ट्रेस्टिङली यो बाइकमा क्रसफायर GR7, HJ250 एन्ड RM250 भन्दा फुल्ली न्यू मोटर दिएको छ एन्ड ट्र्याकर 250 इज मोर वेल ट्युन्ड एन्ड बेटर अप्टिमाइज्ड फर द नेपाली ट्रेल्स। प्राइस को कुरा गर्नु पर्दा क्रसफायर ट्र्याकर 250 को प्राइस मात्र 3,48,000 रहेको छ। यो बाइक को लुक्स पनि डिफरेन्ट रहेको छ एन्ड परफर्मेन्स पनि एकदम राम्रो देख्न सक्छौ। सो अन्डर 4 लाख मा यो बाइक हजुरहरुको लागि एकदम राम्रो अप्सन हुन सक्छ। एन्ड गाइज हजुरहरुलाई यो बाइक कस्तो लाग्छ कमेन्ट्स गर्नु होला। एन्ड अब कुरा गरौँ नम्बर 4 मा रहेको बाइक को बारेमा। नम्बर 4 मा रहेको छ मोटरहेड एक्स टर्क 250। Motorhead X Torque 250 is really a competitive bike for the available dot bikes in Nepal. यो बाइकमा 250cc एयर कुल्ड सिंगल सिलिन्डर 2 valve इन्जिन दिएको छ जसले 15 किलोवाट को मैक्स पावर जेनेरेट गर्न सक्छ भने 19 न्यूटन मिटर को मैक्स टर्क जेनेरेट गर्न सक्छ विथ 6 स्पीड गियर बक्स। अन एभरेज यो बाइकले 40 किलोमिटर पर लिटर को माइलेज दिन्छ व्हिच इज रियली सरप्राइजिङ। एउटा डट बाइकले 40 किलोमिटर पर लिटर को माइलेज दिनु भनेको सानो कुरा हैन। एन्ड अल्सो द टप स्पीड अफ दिस बाइक इज 120 किलोमिटर पर आवर एन्ड यो बाइकमा 12 लिटर को फ्यूल ट्याङ्क पनि दिएको छ जुन अरु डट बाइक सायद नै देख्न पाउँछौ। धेरै मान्छेहरुले डट बाइक त लिन खोज्छन् तर धेरै डट बाइकहरुमा फ्यूल ट्याङ्क क्यापेसिटी एकदम कम हुन्छ एन्ड लङ राइडमा धेरै प्रब्लम फेस गर्नुपर्ने देखिन्छ एन्ड अल्सो माइलेज पनि एकदम कम हुन्छ। तर ठ्याक्कै त्यसको अपोजिट एक्स टर्क 250 मा फ्यूल ट्याङ्क क्यापेसिटी पनि 12 लिटर को दिएको छ एन्ड माइलेज पनि 40 किलोमिटर पर लिटर को देख्न सक्छौ जसले डट बाइक को सबै प्रब्लमहरु सल्भ गर्छ। एन्ड अल्सो प्राइस पनि यो बाइक को कम रहेको छ। प्राइस को कुरा गर्नु पर्दा द प्राइस अफ दिस एक्सक्लुसिभ डट बाइक मोटरहेड एक्स टर्क 250 इन नेपाल इज 3,80,000 एट शोरूम अफ नेपाल। गाइज अन्डर 4 लाख मा यो बाइक पनि एकदम राम्रो अप्सन हुन सक्छ किनकि यो बाइकमा 12 लिटर को ह्युज फ्यूल ट्याङ्क पाउन सक्छौ। यसको माइलेज पनि धेरै राम्रो देख्न सक्छौ एन्ड यसको पावर पनि धेरै राम्रो रहेको छ जसको टप स्पीड 120 किलोमिटर पर आवर रहेको छ। सो गाइज कुरा गरौँ नेक्स्ट बाइक को बारेमा एन्ड द नेक्स्ट बाइक इज रनर हक 200। Runner Hawk is a new bike in the dot segment introduced by Runner Motorcycles for the first time. यो एउटा डुअल पर्पस बाइक हो जसले अन रोड एन्ड अफ रोडमा ग्रेट कम्फर्ट प्रोभाइड गर्छ एज वेल एज मल्टिभर्स अफ रोड एक्सपिरियन्स। यो बाइकमा सेमी नेकेड बडी देख्न सक्छौ जुन हेर्दा होन्डा एक्सआर जस्तो नै देखिन्छ। यो बाइकमा डायमन्ड फेस्ड हेडल्याम्प एन्ड टेल ल्याम्प दिएको छ दैट मेक्स इट एक्सिलेन्ट स्पोर्ट बाइक फर बोथ अन रोड एन्ड अफ रोड। यो बाइकमा एनालॉग प्लस डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ जसमा स्पिडोमिटर, ट्रिप मिटर, क्लक, फ्यूल गज एन्ड गियर पोजिसन जस्ता इम्पोर्टेन्ट इन्फर्मेसनहरु देख्न सक्छौ। यो बाइकमा 200cc सिंगल सिलिन्डर 4 स्ट्रोक एयर कुल्ड विथ CG ब्यालेन्स्ड इन्जिन दिएको छ जसले 14.2 bhp को मैक्स पावर जेनेरेट गर्न सक्छ भने 17.5 Nm को टर्क प्रोड्युस गर्न सक्छ। यो बाइकमा 7.5 लिटर को फ्यूल ट्याङ्क दिएको छ विथ 1.5 लिटर अन द रिजर्भ जसले 30 to 40 किलोमिटर पर लिटर को माइलेज दिन्छ। गाइज मलाई यो बाइकमा मन नपरेको कुरा
चाहिँ यसको फ्युल ट्याङ्क क्यापेसिटी हो जुन जम्मा 7.5 लिटरको रहेको छ तर बाँकी कुरा इट्स काइन्ड अफ ओके यो बाइकको फ्रन्ट एन्ड रियरमा डिस्क ब्रेक दिएको छ एन्ड यसको फ्रन्टमा गोल्डन अपसाइड डाउन सस्पेन्सन दिएको छ भने रियरमा सेन्ट्रल सक एब्जर्बर रहेको छ प्राइसको कुरा गर्नुपर्दा द प्राइस अफ रनर हक 200 इज 3,99,000 गाइज प्राइसको अकर्डिङ यो बाइक मलाई खासै राम्रो लागेन किनकि यो प्राइसमा अरू पनि धेरै डट बाइकहरू छन् जुन योभन्दा धेरै राम्रो रहेको छ एन्ड पर्फर्मेन्स वाइज पनि धेरै राम्रो पर्फर्मेन्स दिन्छ यो चाहिँ मेरो पर्सनल पोइन्ट अफ भ्यू थियो यो बाइकको बारेमा हजुरहरूलाई यो बाइक कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला सो गाइज कुरा गरौँ नेक्स्ट बाइकको बारेमा एन्ड द्याट इज मोटरहेड टेकन 250 मोटरहेडले फाइनल्ली टेकन 250 को अपग्रेडेड भर्जनलाई लन्च गरेको छ जुन एउटा डुअल पर्पज बाइक हो यो बाइकको लुक्स अरूभन्दा छुट्टै एन्ड आई क्याची रहेको छ द डुअल एक्जस्ट विथ स्टिल मफलर एन्ड भर्टिकल टेल लाइट अन द ब्याक इन्ड अल्सो लुक्स क्वाइट गुड यो एट्र्याक्टिभ मोटरसाइकलमा एलइडी हेडलाइट एलइडी टेल लाइट एन्ड एलइडी इन्डिकेटर्स दिएको छ यो बाइकमा स्कल्प्टेड फ्युल ट्याङ्क स्लिक स्ल्याप इन्डिकेटर्स कम्फोर्टेबल सिट एन्ड नोबी टायर्स दिएको छ यो बाइकमा 223cc एयर कुल्ड सिंगल सिलिन्डर इन्जिन दिएको छ जसले 16.7 bhp को म्याक्स पावर जेनेरेट गर्न सक्छ भने 17 न्युटन मिटरको म्याक्स टर्क प्रोड्युस गर्न सक्छ यो बाइकको सबैभन्दा बेस्ट कुरा यो बाइकमा 14 लिटरको फ्युल ट्याङ्क दिएको छ जुन अरू सबै बाइकहरू भन्दा धेरै नै हो यो बाइकले 35 किलोमिटर पर लिटरको माइलेज दिन्छ इन रियल वर्ल्ड राइडिङ सिचुएसन्स यो बाइकमा मस्कुलर एन्ड एग्रेसिभ स्टाइलिङ डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर इनबिल्ट इन्जिन लेग गार्ड डुअल पर्पज ट्युबलेस टायर सेन्ट्रल सक विथ ओइल क्ल्याम्प रियर सस्पेन्सन्स दिएको छ गाइज यदि हजुरहरूलाई अन्डर 4 लाखमा सबैभन्दा भिन्दै देखिने आई क्याची एन्ड एट्र्याक्टिभ लुक भएको बाइक चाहिएको छ जसको माइलेज पनि राम्रो होस् एन्ड त्यसको फ्युल ट्याङ्क क्यापेसिटी पनि सबैभन्दा धेरै होस् भने हजुरहरूको लागि यो बाइक सबैभन्दा राम्रो अप्सन हुन सक्छ प्राइसको कुरा गर्नुपर्दा द प्राइस अफ मोटरहेड टेकन 250 इज 3,95,000 एट सोरुम अफ नेपाल सो गाइज कुरा गरौँ आजको अन्तिम बाइकको बारेमा एन्ड द्याट इज हिरो एक्सपल्स 200 Guys, if you look at the downside of the most dirt bikes in Nepal, they either have a higher price or a lower capacity fuel tank. तर good news यो छ कि Hero overcomes both this downside with the 13-liter fuel tank capacity and a price of just 3,85,000. यो बाइकको सबैभन्दा बेस्ट कुरा यो बाइकमा डुअल च्यानल एबीएस पाउन सक्छौं जुन यो प्राइस सेगमेन्टमा अरु कुनै पनि डट बाइकमा पाउन सक्दैनौ यो बाइकमा 199.6 सीसी ओइल कुल 4 स्ट्रोक 2 भाल्भ इन्जिन दिएको छ जसले 17.8 bhp को म्याक्स पावर जेनेरेट गर्न सक्छ भने 16.45 न्युटन मिटर को म्याक्स टर्क प्रोड्युस गर्न सक्छ विथ 6 स्पिड गियर बक्स यो बाइकमा एलईडी हेडल्याम्प एलईडी टेल ल्याम्प एन्ड एलईडी इन्डिकेटर्स दिएको छ एन्ड अल्सो द हिरो एक्सपल्स 200 गेट्स अपग्रेडेड विथ अ हाई माउन्टेड मड गार्ड इंजिन बास प्लेट स्वेप्ट अप एक्जस्ट एन्ड प्लास्टिक नकल गार्ड्स इन्हान्सिङ अफ-रोड क्यापेबिलिटिज यो बाइकको अर्को बेस्ट पार्ट यो पनि हो कि यो बाइकमा एफआई टेक्नोलोजी दिएको छ जुन यो प्राइस रेन्जको बाइकमा पाउनु भनेको वर्थ नै हो यो बाइकमा फिचर्सहरु पनि धेरै राम्रो देख्न सक्छौं एन्ड इट हैज अ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल जसमा सबै इम्पोर्टेन्ट इन्फर्मेसन्सहरु देख्न सक्छौं एज लाइक टाइम ट्रिप मिटर ओडोमिटर फ्युल गज एन्ड मोर गाइज यदि हजुरहरुलाई धेरै फिचर्स भएको सेफ्टीको लागि एबीएस भएको धेरै फ्युल ट्याङ्क क्यापेसिटी भएको बाइक चाहिन्छ भने हजुरहरुको लागि हिरो एक्सपल्स 200 राम्रो अप्सन हुन सक्छ यति मात्र नभएर यो बाइकमा एफआई टेक्नोलोजी पनि दिएको छ जुन यो प्राइस रेन्जको अरु कुनै पनि डट बाइकमा पाउन सक्दैनौ सो गाइज यो सबै बाइकहरु मध्ये हजुरहरुलाई कुन डट बाइक सबैभन्दा मन पर्यो कमेन्ट्स गर्नु होला एन्ड गाइज हजुरहरुलाई अरु कुनै बाइकको बारेमा फुल्ली डिटेल्ड भिडियो चाहिएको छ वा केही डाउट भएमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ एन्ड थ्यांक यू सो मच फर वाचिङ